मलाई अलिक कमैले चिन्नुहुन्छ होला है, परिचय सहित। म कविन्द्र बुर्लाकोटी हो, म पार्टीको सहमहामन्त्री छु। म गोर्खा निर्वाचन क्षेत्र 2 प्रचण्डसँग चुनाव पनि लडेको थिएँ। आजको केन्द्रीय समितिको बैठक सुरु गरौँ। हस्, आजको केन्द्रीय समितिको बैठकमा 4-5 कुराहरू हामीले छलफल गऱ्यौँ। खास गरी विशेष गरी अहिलेको राजनैतिक घटनाक्रमहरूको बारेमा सभापतिज्यूले ब्रिफिङ गर्नुभयो र उच्च स्तरीय संयन्त्रमा भएका छलफलहरू, सामान्य छलफलहरू, र त्यसमा विशेष गरी हामीले उपनिर्वाचन छिटो गर्नुपर्ने भन्ने कुरा राखेका थियौँ र त्यो निर्वाचन 10 लागि निर्वाचन आयोगले तोकिसकेको छ। त्यसको हामी स्वागत गर्छौँ, अफिसियली हामी त्यसको स्वागत गर्न चाहन्छौँ र हामी उपनिर्वाचनमा जानको लागि पार्टी तयार रहने निर्देशन पनि प्राप्त भएको छ आजको बैठकमा। र त्यो विषयमा हामी चाहिँ सँगै सँगै सरकारमा जाने नजाने यो यावत कुराहरू चाहिँ बाहिर मिडियामा आइराखेका छन्, हामीले त्यसमा धेरै छलफल गरेनौँ किनभने हामी एउटा सहमति चाहिँ कायम गरेर सरकारमा गएका थियौँ र त्यो सहमति तोडिएको जस्तो आभास भइसकेपछि हामी सरकारबाट बाहिरिएका हौँ र फेरि पुनः सहमति हुन सक्यो र जनताको काम गर्ने एउटा अवस्था बन्यो भने हामी जान नि सक्छौँ र त्यो अवस्था रहेन भने हामी एकैचोटि चाहिँ पछिल्लो अवसरहरू हेरेर हामी जान सक्छौँ। त्यो विषयमा हामीले धेरै छलफल गरेनौँ र दोस्रो एजेन्डामा हामीले केन्द्रीय समिति, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति 24 विस्तार गरेर 40 पुर्याएका छौँ र त्यसमा 16 आज नयाँ केन्द्रीय समिति थप हुनुभएको छ र यो चरण क्रमशः अगाडि जान्छ। यो चाहिँ दोस्रो राउन्डमा र तेस्रो राउन्डमा हामी केन्द्रीय समिति विस्तार गर्ने क्रममा छौँ र अहिले चाहिँ 40 केन्द्रीय समितिको सङ्ख्या पुगेको छ। त्यसमा म यहाँहरूलाई नाम पढेर सुनाउन चाहन्छु। निशा मेहता, बिन्दवासिनी कंसाकार, रूपा शङ्कर, विजय जैरु, मेघ आले, मोहन बहादुर थापा, खुसबु सरकार श्रेष्ठ, टिका सङ्ग्रौरा ज्वाला, हरि भट्ट, ध्रुव गिरी, लिमा अधिकारी, रमेश प्रसाई, अर्जुन अधिकारी, क्रान्ति शिखा धिताल, प्रतिभा रावल र गोमा छेत्री, उहाँहरू केन्द्रीय समितिमा मनोनयन हुनुभएको छ र यो सँगै केन्द्रीय विभागहरूमा पनि केही चाहिँ पार्टीका साथीहरू चाहिँ मनोनयन हुनुभएको छ। अभियान तथा प्रचार प्रसार विभागमा नीरज गौली, यो थप सदस्यहरूको सूची हो। त्यस्तै प्रवासी नेपाली सम्पर्क विभागमा हामीले चाहिँ यो कतारबाट राजु राज पुयाललाई मनोनयन गरेका छौँ। प्रशिक्षण विभागमा सचिव कमल सुवेदी, गण्डकीको तर्फबाट माधव कडेल प्रशिक्षण विभागमा मनोनयन हुनुभएको छ। त्यस्तै सङ्गठन विभागमा लुम्बिनी प्रदेश इन्चार्ज गणेश पौडेल र सुदूरपश्चिम प्रदेश इन्चार्ज ज्ञानेन्द्र महतारा मनोनयन हुनुभएको छ। त्यस्तै उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित विभागमा शीतल धरेल, जानकी प्रधान, सीता थापा, प्रताप भट्टराई र देवेन्द्र बर्तौला मनोनयन हुनुभएको छ। त्यस्तै केन्द्रीय गुनासो व्यवस्थापन विभागमा काठमाडौँ क्षेत्र नम्बर 9 चाहिँ हाम्रा उम्मेदवार हुनुहुन्थ्यो टेक बहादुर पोखरेल, उहाँलाई उपप्रमुखमा चाहिँ मनोनयन गरिएको छ। त्यस्तै नरेन्द्र चन्द सुदूरपश्चिमबाट मनोनयन गरिएको छ। त्यस्तै विकास योजना तथा नीति तर्जुमा विभागमा इन्जिनियर विशाल अधिकारी दाङको उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई मनोनयन गरिएको छ। त्यस्तै सूचना तथा प्रविधि विभागमा केन्द्रीय सदस्य प्रभात अधिकारी र सदस्य सागर रिजाललाई मनोनयन गरिएको छ। त्यस्तै गैर आवासीय नेपाली सम्पर्क विभागमा विष्णु एकता गुरुङ, जो कास्कीको पहिला सभापति हुनुहुन्थ्यो पार्टीको, उहाँलाई मनोनयन गरेको छ। यो सँगै चाहिँ सल्लाहकारहरू मनोनयन गर्ने प्रस्ताव थियो, त्यो चाहिँ हाम्रो एउटा सल्लाहकारहरूसँग, प्रस्तावित सल्लाहकारहरूसँग एउटा कार्यशाला गरेर मात्रै उहाँहरूलाई मनोनयन गर्ने कुरा गरिएको छ र आजको बैठकको निर्णय यति नै हो। यो उम्मेदवार तुन्याउने विषय स्वागत मात्रै गर्ने भन्नुभयो, त्यहाँदेखि उताको छलफल के भयो? सरकारमा सहभागिताको विषय पनि कुराहरू उठिरहेका छन्। तपाईँहरूको यो पछिल्लो केन्द्रीय समिति र यो संयुक्त बैठकपछि दुईचोटि तपाईँहरू यो उच्च स्तरीय संयन्त्रको बैठकमा सहभागी हुनुभएको छ, त्यहाँको ब्रिफिङ पनि सुनाउनु भयो भन्नुभयो, के के कुराहरू भएका छन्, यी लगायतका विषयहरूमा पनि भएका कुराहरू छन्। अनि म यसमा थप गर्न चाहेँ, तत्काल गृह पाएमा होइन राष्ट्रपति सरकारमा जान्छ? यो सबै एकै प्रकारका प्रश्न भए, ठिक छ, धन्यवाद छ। र हामीले उच्च स्तरीय संयन्त्रमा भएको छलफलको कुराहरू सामान्य
यो विशेष गरी निर्वाचन केन्द्रित र हामीलाई सरकारमा राख्नको लागि उहाँहरूले बोलाउनु भएको छलफल हो त्यो होइन हामीले भन्दा पनि सरकारमा रहेका विशेष गरी एमाले माओवादी दलहरूले चाहिँ यो छलफल गरौँ र तपाईँहरू सरकारमा रहनु पर्यो भन्ने हिसाबको आशयमा चाहिँ भएको हो हामीले निरन्तर राखिराखेको चाहिँ हाम्रो तर्फको कुरा के भने हामीले एउटा सहमति गरेर चाहिँ काम गर्ने हिसाबमा सरकारमा गएका थियौँ र त्यो अवस्था कायम नदेखे पछाडि हामी सरकारबाट बाहिरिएको हो र पछिल्लो समय चाहिँ जुन सहमतिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाएको थियो गृह मन्त्रालय सहजै दिने अवस्था नदेखिएको कारणले गर्दाखेरि हामी बाहिरियौँ र पछिल्लो अरू केही सहमतिहरू थप नभएको कारणले गर्दाखेरि अहिले हामी सरकारमा जाने विषयमा हामीले कुनै पनि ओट दिएका छैनौँ हामी जान तयारी अवस्थामा छैनौँ र नयाँ केही सहमति भयो भने यो चाहिँ राजनीतिमा नयाँ सहमति भयो भने त्यो सहमति कायम गरेर सरकारमा जाने या समर्थन कायम राख्ने या सरकारको समर्थनसहित फिर्ता गर्ने यो खाले कुरामा हामी जान्छौँ र यसमा अरू थप छलफल भएको छैन अर्को चाहिँ चितवन दुईमा को उम्मेदवार हुने भन्ने विषयमा हामीले सामान्य छलफल गऱ्यौँ र पार्टीमा एकै मत छ हामीले यो निर्णय त भएको छैन तर पार्टीमा केही फरक मत छैन हाम्रो चाहिँ सभापति नै चितवन क्षेत्रमा दुईको उम्मेदवार हुने विषयमा हाम्रो चाहिँ त्यो बुझाइ छ र आवश्यकता पर्दाखेरि उचित समयमा हामी त्यो निर्णय गरेर अगाडि जान्छौँ हामीले सरकार नछोड्दै हुन्थ्यो भन्ने हिसाबको मात्रै कुरा छ हामीले त्यो भनेको हामीले चाहिँ गृह बाहेकका अरू मन्त्रालयहरूमा हामी बसिदिए हुन्थ्यो भन्ने छ हामी त्यो चाहिँ सहमति हामीले गरेको राजनीतिक सहमतिभन्दा पछाडि हटेर हामी सरकारमा बस्न इच्छुक छैनौँ र हामी बस्दैनौँ भनेर हामी बाहिरिएको हो र त्यही कुरा दोहोरिएको हामीले चाहिँ हामीले कि त पुरानो सहमति कायम हुनु पऱ्यो अथवा नयाँ सहमति हाम्रो चित्तबुद्ध हिसाबले कायम भयो भने हामी सरकारमा जान्छौँ अन्यथा हामी सरकारमा जाँदैनौँ र विशेष गरी चाहिँ सभापतिज्यूको जुन कुरा छ अब हामी उपनिर्वाचनमा गइसकेपछि उपनिर्वाचनको रिजल्ट पछाडि मात्रै चाहिँ सभापतिज्यू जाने भन्ने हिसाबको छलफल होइन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गृह मन्त्रालय चाहिँ पाएको थियो र त्यो सहमति तोडिएको कारणले अथवा त्यो सहमतिमा दलहरू सहमत नभएको कारणले नै हामी सरकारबाट बाहिरिएको हो नि त होइन त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने भन्ने कुरा आयो भने हामी फेरि बसेर छलफल गरेर निर्णय गर्छौँ अर्कै प्रश्नमा थप्छ नि जस्तै कि सभापति दुईचोटि संयन्त्रको बैठकमा बसिसक्नु भएको छ तपाईँहरूको अहिले पनि माग के छ भने गृहै पाइयोस् भन्ने छ उताबाट नदिने हुँदैन अर्को माग्नुहोस् भन्ने छ यही परिस्थितिको बिच चाहिँ तपाईँको छलफलले चाहिँ के निष्कर्ष निकाल्छ कहिलेसम्म विश्वासको मत अर्थात् यो समर्थन फिर्ता नलिने लिने वा यसरी नै यो बार्गेनिङ चलाइराख्ने भन्ने छ कि केही एउटा निश्चित बिन्दुमा पुगेपछि निर्णय यो चाहिँ हाम्रो मागभन्दा पनि हाम्रो दाबी कायम मात्रै हो किनभने एउटा सहमतिमा त्यो दिने भन्ने थियो र त्यही अनुसार हाम्रो गृहमन्त्री सभापति जानु पनि भएको थियो र त्यो गृह मन्त्रालय अहिले खाली अवस्थामै छ र अरू मन्त्रालय हामीले छोडेका अरू मन्त्रालय पनि खाली अवस्थामै छ र हामीले सहमति पूर्ण कार्यान्वयन भयो भने मात्रै पुनर्विचार गर्न सक्ने अवस्था छ किनभने अहिले सरकारबाट बाहिरिसकेका छौँ र यो सहमति कहिलेसम्म कायम हुने भन्दाखेरि राजनीतिमा अर्को घटनाक्रम नआएसम्म यो सहमति कायम हुन्छ जस्तै यसबाट त के जस्तै प्रधानमन्त्रीले कोही अरू पार्टीबाट अरूलाई गृह मन्त्रालय गृहमन्त्री बनाएको खण्डमा जसकोले विश्वासको मत पनि फिर्ता लिने हो त त्यो चाहिँ एउटा घटनाक्रम हो त्यस त्यो भइसक्दाखेरि हामी छलफल गर्छौँ र त्यस पछाडि किनभने यो सरकारको सरकारलाई दिएको विश्वासको मत फिर्ता दिने निर्णय पनि केन्द्रीय समितिमा हुनुपर्ने भएकोले आज त्यो विषयमा थप छलफल भएको छैन जस्तै मैले सोधेर सत्ता साझेदार दलभित्रै नै जनयुद्ध दिवसलाई दिवसमा दिएको विदालाई लिएर उच्च भनौँ न खटखट छ यसमा राष्ट्रपतिको धारणा के छ यो चाहिँ यसरी दल विशेषको चाहिँ घटनाक्रमलाई लिएर विदाहरू नदिनु पर्थ्यो र त्यो चाहिँ क्रम जारी नै छ यो अरू अरू दलले पनि चाहिँ बिदा दिने विषयमा किनभने बिदा दिने थप बिदा दिने भनेको के हो भने देशलाई चाहिँ आर्थिक चाहिँ प्रगतिको लागि रोक्ने पनि हो होइन दिनदिनै हुने गतिविधिहरूलाई रोक्ने हो त्यो कारणले हामीले के भन्छौँ भने बिदाको एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड छ त्यो अन्तर्राष्ट्रिय मापदण्डमा रहेर मात्रै हामीले बिदा दिनुपर्छ र यसरी चाहिँ दल विशेषमा छलफल गरेर बिदा दिन थालियो भने मुलुक अगाडि बढ्ने बाटोमा केही बाधाहरू हुन्छ यसमा हामीले त्यसमा छलफल त गरेका छैनौँ तर यसरी जानु हुँदैन त्यो चाहिँ कानुनी प्रक्रियागत कुराहरू भए र विशेष गरी त्यो केसमा चाहिँ अदालतमै नगएको विषयमा
अहिले मलाई लाग्छ छलफल गरिराख्नु पर्दैन र अहिलेको हिसाबमा सभापति चितवन दुईमा उठ्नको लागि उम्मेदवार हुनको लागि योग्य हुनुहुन्छ र हामी त्यसै तयारीमा छौँ। यो अन्तिममा एउटा नि यो ठ्याक्कै व्यक्ति विशेषमा नजाउँ किनभने हामीलाई डे वानदेखि हजारौँ साथीहरूले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। यहाँले ठ्याक्कै पर्टिकुलर उठाउनु खोज्नुभएको को हो मलाई थाहा भएन, तर त्यसमा व्यक्तिगत रूपमा नजाउँ। पार्टीले छलफल गरेर ल्याएको हामीसँग करिब चाहिँ 100 जतिको चाहिँ नाम सिफारिस भएको थियो, त्योमध्ये चाहिँ विभिन्न क्लस्टर र चाहिँ लिएर आउनको लागि उपयुक्त छलफल गर्ने एउटा चाहिँ सानो कार्यदल बनेको थियो, त्यसले टुङ्ग्याएको नामहरू केन्द्रीय समितिले पास गरे। लास्ट एउटा क्वेसन सोधे नि, यो 20 पुसको तपाईँहरूको बैठकपछि संयुक्त बैठकपछिको सम्भवतः यो पहिलो बैठक हुनसक्छ होइन, त्यतिखेरको स्टेटमेन्टलाई लिएर पनि धेरै कुराहरू तपाईँको समितिभित्रै मत विभाजन छ भन्ने कुरा बाहिरी होला है, आधिकारिकता तपाईँले पुष्टि गर्नुहोला। त्यो स्टेटमेन्टको विषयमा तपाईँहरू बिच केही छलफल भयो, केही कुरा भयो कि सबैले त्यसलाई स्वीकार्नु भएको को दलकै स्टेटमेन्ट, त्यसमा चाहिँ के कुरा भयो? एक त पार्टीभित्र त्यस्तो कुनै विवाद छैन, पार्टीमा छलफलै भएन भने त पार्टी नै चल्दैन, त्यो कारणले गर्दाखेरि पार्टीभित्र भएको छलफललाई यहाँहरूले अथवा आम नागरिकले विवादको रूपमा लिनु भएन। हामी लोकतान्त्रिक दल हो र दलभित्र छलफल हुन्छ, दलभित्र चाहिँ जे प्रस्ताव आयो त्यसैमा हसहस भन्ने हुँदैन, त्यो कारणले गर्दाखेरि फरक मत राख्दैमा अथवा त्यहाँ छलफल गर्दैमा त्यसलाई विवादको रूपमा लिनु भएन। एक त चाहिँ अर्को कुरा चाहिँ जुन स्टेटमेन्ट पार्टीको तर्फबाट आएको छ त्यसमा केन्द्रीय समितिले डिफेन्स गर्छ र केन्द्रीय समिति त्यो स्टेटमेन्टमा सहमत छ। अहिले चाहिँ त्यतिखेर सभापतिले जुन पत्रकार सम्मेलनमा दिनुभएको स्टेटमेन्ट चाहिँ पार्टीको स्टेटमेन्ट हो र त्यसमा केन्द्रीय समितिले डिफेन्स गर्छ। हस्, थ्याङ्क यू सो मच। त्यो छलफलको क्रममा छ र उहाँहरूको आशय छ हामी सरकारमा बसौँ र हामी के भन्छौँ भने एउटा सहमति जे भएको थियो त्यो कार्यान्वयन भयो भने हामी पुनर्विचार गर्छौँ, किनभने अहिले सरकारबाट बाहिरिसकेको अवस्था छ, हामीले थप निर्णय गर्नुपर्ने हुन्छ र त्यो कार्यान्वयन भएन भने बिस्तारै राजनीतिक मोडहरूमा हामी अगाडि बढ्छौँ र घटनाक्रम जसरी अगाडि बढ्छ हामी राजनीतिक दलको हिसाबमा त्यसरी नै अगाडि बढ्छौँ। हस्, थ्याङ्क यू सो मच।